कान्तिपुर समाचारमा आज निषेधाज्ञा खुल्यो, आवत जावतका लागि सीमा नाका खुले भन्दैमा कोरोना संक्रमणको जोखिम पनि सकिएको हो त के भन्छन् विज्ञ? यस सम्बन्धी विशेष रिपोर्ट हामी देखाउनेछौँ। कांग्रेसको मूल नेतृत्वका लागि बाजे पुस्ताको प्रतिस्पर्धाका बीच गाउँ र नगरको नेतृत्वमा नाति पुस्ता, सवारी लाइसेन्सका लागि आवेदन अझै नखुलेको अनि च्याम्पियन्स लिगमा दुई ठूला क्लबहरूको भिडन्तका समाचारहरू आज हुनेछन्। नमस्कार, अब मुख्य समाचार। सीमा नाकामा घर फर्किनेको लर्को, शहर बजारमा बढ्दो भिड, स्वास्थ्य जाँच र सतर्कता नहुँदा संक्रमणको जोखिम। चाडपर्व र आवागमन हुँदा चाहिँ बढ्ने जोखिम चाहिँ छ। कांग्रेसको स्थानीय तहको नेतृत्वमा युवा पुस्ताको उत्साहजनक उपस्थिति, केन्द्रीय सभापतिमा भने 70 वर्ष माथिकै नेताको दाबी। दलगत स्वार्थ बाजिराज संसदले कानून बनाउनै सकेन, कतिपय विधेयकमा 3 वर्षदेखि छलफल समेत भएन, 50 भन्दा बढी विधेयक अलपत्र। आफ्नो कर्तव्यबाट चाहिँ च्युत भएको ठहरिन्छ। कृषि अनुदानका नाममा कर्णालीमा 3 वर्षमा 6 अर्ब सकियो, पहुँच र कागजको भरमा दिने रकमले वास्तविक किसान मारमा। र च्याम्पियन्स लिगमा आज म्यान्चेस्टर सिटी र पेरिस सेन्ट जर्मेन भिड्ने, चोटमुक्त मेस्सीको खेल्ने सम्भावना। सरकार विस्तारबारे सत्तारूढ दलहरूबीच आज औपचारिक छलफल समेत हुन सकेन। हिजो राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दलका नेताहरूसँग मन्त्रीहरूको नाम मागेका थिए। तर आज गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्रालय तानातान र मन्त्रीका आकांक्षीको दौडधुप मात्रै चल्यो, जसका कारण मन्त्रालय भागबण्डाको विषयमा समेत औपचारिक सहमति जुट्न सकेन। यो समाचार तयार पार्दासम्म कुनै पनि दलले मन्त्रीको नाम समेत बुझाएनन्। गठबन्धनको औपचारिक बैठक पनि बसेन। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई समान 5 मन्त्री र 1 राज्य मन्त्री दिने प्रधानमन्त्रीको तयारी छ। तर आकर्षक भनिएका मन्त्रालयमा भागबण्डाको टुङ्गो लाग्ने बाँकी छ। खास गरी भौतिक पूर्वाधार मन्त्रालयमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी दुवैले दाबी गरिरहेका छन्। सञ्चार मन्त्रालय पनि तानातानमा छ। कांग्रेसभित्रै रामचन्द्र पौडेल खेमाले सरकारमा मन्त्री पठाउँदा आफूसँग छलफल नगरेको भन्दै असन्तुष्टि जनाएको छ। प्रधानमन्त्री देउवाले उपप्रधानमन्त्री नराख्ने भनेका छन्। मन्त्री परिषद ढिलाइ हुनु त्यो पनि कारण बनेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव आफ्नै नेतृत्वमा सरकारमा जान खोजे पनि उपप्रधानमन्त्री नपाए कसलाई पठाउने भन्ने यकिन गरेका छैनन्। उनी 3 दिनदेखि जनकपुरमा छन्। अहिले सरकारमा गठबन्धनमा सहभागी दलमध्ये कांग्रेसबाट प्रधानमन्त्री सहित 3 मन्त्री र 1 राज्य मन्त्री तथा माओवादीबाट 2 मन्त्री मात्र छन्। राष्ट्रिय जनमोर्चाले सरकारमा नजाने भनिसकेको छ। चाडबाड नजिकैसँगै सीमा नाकामा घर फर्कनेको लर्को लागेको छ। नाका खुल्ला साथ सुरु भएको भद्रगोल बारे त कान्तिपुर समाचारले विशेष रिपोर्ट नै बनाएको थियो। खुलेका नाकामा धेरैतिर स्वास्थ्य परीक्षणको व्यवस्था नै नभएको र भएका पनि झारा टार्ने शैलीका कारण कोरोना संक्रमण वारवार्ती भित्रने जोखिम देखिएको छ। वर्षभरिको कमाई र सुख दुःख लिएर स्वदेश फर्कनेहरू संक्रमणको मारमा पर्न सक्ने खतराबारे सहकर्मी कृपाल गौतमको यो रिपोर्ट। विराटनगरको रानी नाकाको दृश्य हो यो। भारतबाट नेपाल आउने र जानेको बाक्लो भेट छ। यहाँ हेल्थ डेस्कको व्यवस्था छैन। स्वास्थ्य मापदण्ड पनि पूर्ण पालना गरिएको छैन। यो नाकाबाट भित्रनेको सामान्य ज्वरो समेत जाँच हुँदैन। नेपालगञ्जको जमुनाहा नाकामा हेल्थ डेस्क त छ, तर नाम मात्रको। कर्मचारी पनि देखिन्नन्। हेल्थ डेस्क छेउबाटै मानिसहरू बिना परीक्षण हिँडिरहेका छन्। यसले संक्रमणको जोखिम कति छ भन्ने अनुमान सहजै लगाउन सकिन्छ।
आवत जावत गर्दाखेरि कुनै मापदण्डहरू पनि अप्नाइएको छैन हैन। अब जस्तै PCR गर्ने कुरा भयो, मास्क लगाउने कुराहरू भयो, ती कुरा पनि छैनन्। तेस्रो भ्यारिएन्टको चान्स एकदमै बढी छ, त्यो भारतबाट होस् अथवा नेपालबाट भारतमा जाँदा होस्। त्यस कारणले गर्दा सीमा नाका, खुल्ला सीमा नाकाको यो अवस्थित तरिकाले गर्दाखेरि बढेर जाने चाहिँ धेरै चान्स छ। कञ्चनपुरको गड्डाचौकी नाका हुँदै दैनिक 600 को हाराहारीमा भारतबाट आउने गर्छन्। तीमध्ये केहीको एन्टिजेन परीक्षण गर्दा हरेक दिन 2 देखि 3 जनामा पोजिटिभ देखिने गरेको छ। पहिला चाहिँ तपाईँको 250 देखि 300 पुग्थ्यो, अहिले चाहिँ 550 600 जनाहरूको हाराहारीमा आइराख्नु भएको छ। अनि पोजिटिभहरू पनि आइराख्नु भएको छ। डेलीको लगभग 2 जना 3 जना पोजिटिभ आइ नै राखेका छन्। झण्डै 2 वर्षपछि नेपालभित्र नै तराईका सबै नाका खुलिसकेका छन्। तर ती नाकाहरूबाट भित्रने व्यक्तिले कोरोना संक्रमण बोकेर आउन सक्ने जोखिमप्रति भने वास्तै छैन। हेल्थ डेस्क 13 वटा नाकामा मात्र छन्। भएका मध्ये पनि प्रभावकारी छैनन्। सबै नाकाहरू भद्रगोल र स्वास्थ्य मापदण्डमा उपेक्षा हुँदा संक्रमण गाउँघरसम्मै भित्रने जोखिम रहेको स्वास्थ्य मन्त्रालय नै स्वीकार्छ। हाम्रो 1808 किलोमिटर खुल्ला सिमाना छ नेपाल भारतको। हामीसँग विशेष गरी 13 वटा तोकिएका नाकामा मात्र हेल्थ डेस्क छ। हाम्रो आवागमन त्यहाँ मात्रै रोकिँदैन हैन, आवागमन जहीँ तहीँबाट भइरहेको छ। वास्तवमा चाडपर्व र आवागमन हुँदा चाहिँ बढ्ने जोखिम चाहिँ छ। छिमेकी भारतमा अहिले पनि कोभिडको संक्रमण निर्मूल भएको छैन। त्यसमाथि निपाह भाइरस समेत देखिएको छ। त्यसैले सबै नाकाबाट उच्च सतर्कता बिनै धमाधम मानिसहरू भित्रँदा चाडबाडसँगै संक्रमण फेरि बढ्ने खतराप्रति सजग हुनैपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू तथा क्यामेरामा प्रवीण ग्यावालीका साथ कृपाल गौतमको रिपोर्ट। भीडभाडबाट कोभिड संक्रमण बढ्ने भन्दै लगाएका सबै खालका प्रतिबन्ध हटाइएको छ। प्रतिबन्ध हटेसँगै आम नागरिक संक्रमण सकिए जस्तै गरी व्यवहार गरिरहेका छन्। तर अहिले पनि नेपालमा झण्डै 10% को हाराहारीमा संक्रमण छ। नजिकिदो चाडबाडका लागि आवत जावत बढ्दो छ। अहिले देखिएको भीडभाड अझै बढ्छ। तर त्यसलाई नियन्त्रणका विषयमा भने कुनै योजना बनेकै छैन। चाडबाड नजिकिएसँगै बजारमा आवत जावत बढेको छ। संक्रमण दर घटेको तथ्याङ्क देखिएकाले पनि कोरोनालाई सामान्य रूपमा लिएको देखिन्छ। अर्कोतर्फ खोप लगाएकाहरू पनि आफूलाई केही हुँदैन भन्ने भ्रममा छन्। तर नेपालमा 28%ले दुवै र 32%ले पहिलो मात्रा खोप पाएका छन्। करिब 40%ले खोप पाएकै छैनन्। खोप लगाएका कतिपयमा स्वास्थ्य समस्या देखिएकोले सतर्कता झन आवश्यक छ। पपुलेसन एट रिस्क भनेको जोखिममा रहेका समुदायका व्यक्तिहरू संक्रमितको जोखिममा अझै पनि छ। जस्तो खोप नलगाएका व्यक्तिहरू भने मैले होइन, अथवा खोप लगाएर रोग प्रतिरोधात्मक शक्ति नबनेका व्यक्तिहरू, अथवा खोप पुरानो लगाएर अहिले रोग प्रतिरोधात्मक शक्ति ह्रास भइसकेको अवस्था अथवा पहिला संक्रमित भएर ह्रास भइसकेको अवस्थामा जुन हामीले अस्पतालमा आउने देखिरहेका छौँ, खोप लगाएका व्यक्ति निमोनिया भएर आएका छन्, त्यो जोखिम चाहिँ छ। नेपालमा वैशाख यता कोभिडको दोस्रो लहर देखा परेको थियो। डेल्टा भेरिएन्टको संक्रमण देखिएकाले दोस्रो लहर बढी संक्रामक बन्यो। दोस्रो संक्रमणको करिब 5.5 महिनामा मात्रै 5,12,284 संक्रमित थपिए। 8,057 जनाको ज्यान गइसक्यो। संक्रमण र मृत्युदर कायमै भएकाले जति लापरवाही त्यति जोखिम भएकाले कोरोनालाई व्यवस्था गर्नै नहुने विज्ञको सुझाव छ। भिडभाड गर्नु चाहिँ काम गर्नु हुँदैन, बरु त्यहाँबाट चाहिँ एकछिनमा त्यो फर्किने अनि केही 2 घण्टा 3 घण्टापछि जाँदाखेरि त्यहाँ केही मान्छे भिड कम भएको होला, त्यो अनि त्यसपछि मात्रै त्यतातिर प्रवेश गरेर आफ्नो सामानहरू किन्नु उचित हुन्छ। भिडभाड गरेर ठेलमठेल गरेर त्यसरी चाहिँ सामानहरू किन्दा रोग सर्ने सम्भावना उच्च हुन्छ। नेपालमा अझै पनि संक्रमण दर 10% को हाराहारीमा छ। 5% भन्दा बढीको संक्रमण दरलाई जोखिमयुक्त मानिन्छ। त्यसैले संक्रमण नियन्त्रणका लागि सरकारी पहलसँगै आम नागरिक समेत सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज। हामीले पूर्वको झापादेखि सुदूरपश्चिमको कञ्चनपुरसम्मका दक्षिणी सीमा नाकामा आवत जावत गर्नेलाई सोधेका छौँ। स्वास्थ्य परीक्षण बिना सीमा क्षेत्रमा खुला रूपमा आउन र जान दिँदा कोरोना भाइरसको संक्रमण बढ्दैन? जनताको आवाज। परीक्षण गरेर छोड्दा राम्रो हुन्छ सर, किनकि अब यो कोभिडको कारणले गर्दाखेरि मान्छेहरू धेरै दुःख पाएछन्, कसैले अकालमै ज्यान गुमाएछन्। नाकाबाट नेपालमा प्रवेश गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ कोरोना परीक्षण गरियो, सँगसँगै सुरक्षाका सामग्रीहरू अपनायो। बिना परीक्षण गरेर बिना भ्याक्सिनेसन गरेर
आइराखेको अवस्थामा चाहिँ लगभग योभन्दा पहिलाको अवस्थामा डेन्जर अवस्थामा पनि जान सक्छ कि भन्ने डर छ। भारत जाँदाखेरि एकदमै कडा छ, तर नेपाल आउँदाखेरि चाहिँ सहिलो भयो भने त्यसले चाहिँ यो कोरोनाको विकराल अवस्थालाई अझै बढाएर झन् स्थिति भयावह हुन्छ कि जस्तो छ। आवतजावत बढी भएको कारणले गर्दाखेरि जोखिम चाहिँ सङ्क्रमणको जोखिम चाहिँ एकदम बढी मात्रामा हुने भएको छ। बिना परीक्षण गर्ने हो भनेपछि एकदमै यसमा फेरि त्यस्तै अवस्था नहोला भन्न सकिँदैन। स्वास्थ्य चेक जाँचहरू केही भइरहेको छैन, त्यसले गर्दाखेरि वात्तै सङ्क्रमणको दर बढ्ने चाहिँ सम्भावना देखिन्छ। चाडपर्वको बेलामा चाहिँ सीमा नाकामा अति नै भिड भएकोले त्यहाँ चाहिँ चेक जाँच भएको भए अति नै राम्रो हुन्थ्यो। सीमा नाका खुलेको कारणले गर्दा धेरै रोग सर्ने सम्भावना बढिसकेको छ, किनभने मान्छेहरू दिनदिनै सामान ओहोर दोहोर गरिरहेछन्, त्यो पनि बिना मास्क। खुला सिमाना जबसम्म बन्द हुँदैन तबसम्म यो निर्णय हुन सक्दैन। कोही रोगी हुन सक्छन्, कोही छोएको हुन सक्छ, सबैले चेक गर्दै गयो भने सबैलाई राम्रो होला। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। अधिवक्ता विशाल न्यौपानेले शपथ सम्बन्धी संघीय कानुन नभएको भन्दै शपथ बदरको माग सहित सर्वोच्चमा रिट दायर गरेका हुन्। अघिल्लो सरकारले शपथ सम्बन्धी ल्याएको अध्यादेश संसदबाट पारित नभएपछि निष्क्रिय भएको छ। अधिवक्ता न्यौपानेले मन्त्री खड्काले कुन कानुन अनुसार शपथ ग्रहण गराइएको हो भन्दै बदर गर्न माग गरेका हुन्। रिटमा संविधान बमोजिम शपथ सम्बन्धी कानुन बनेर पुनः शपथ नलिएसम्म मन्त्री खड्कालाई कामकाज गर्न नदिन अन्तरिम आदेश माग गरिएको छ। सर्वोच्चले रिटमा बुधबारका लागि पेशी तोकिदिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 6 गते परराष्ट्र मन्त्रीमा खड्कालाई शपथ गराएका थिइन्। समाचारमा पुनः स्वागत छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पार्टी सभापतिका आकांक्षी आधा दर्जनभन्दा बढी छन्। तीमध्ये आधाभन्दा बढी त 70 वर्ष पार भइसकेका नेताहरू हुन्। अहिले नेतृत्वमा नपुगे अर्को 5 वर्षपछि दाबी गर्ने अवस्था पनि देखिन्न। त्यसैले जसरी पनि यसपालि आफै पदमा पुग्न खोज्ने पहिलो पुस्ताका नेताहरूको होडबाजीले कांग्रेसमा युवा पंक्तिलाई चुनौती थपिएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा 75 वर्षका भए पार्टी नेतृत्वमा पुनः दोहोरिने दाउमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल 77 वर्ष पुगे। 14औं महाधिवेशनमा पनि पार्टी नेतृत्वका दावेदार हुन्। 72 वर्ष पुगेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र 71 वर्षका केन्द्रीय सदस्य शेखर कोइराला समेत सभापतिमा दाबी गरिरहेका छन्। उपसभापति विमलेन्द्र निधि 65, महामन्त्री शशाङ्क कोइराला 62, पूर्व उपसभापति प्रकाशमान सिंह 65 वर्षका भए सबै सभापतिका आकांक्षी हुन्। सभापति देउवाले त नेतृत्व लिएर 5 वर्षभन्दा बढी समय कटाइसके। अरू 14औं महाधिवेशनबाट सभापति हुन आतुर सबै पार्टी पदाधिकारी भइसकेका छन्। तर अझै पद छोड्ने मनस्थितिमा कोही छैनन्। जीवनको उत्तरार्धसम्म पदमै बसिरहने प्रवृत्तिले कांग्रेसको युवा पुस्तामा भने चुनौती थपेको छ। उहाँहरूले आफ्नो पदलाई चाहिँ के छ नि सधैँ एउटा महत्त्व दिने र चाहिँ पार्टीलाई चाहिँ नि आफूभित्रै केन्द्रीकृत गर्ने भएको कारणले गर्दाखेरि एउटा काङ्ग्रेसभित्रको एउटा सबभन्दा समस्या नै म त्यही देख्छु। क्रियाशीलको समस्या 2046 सालमा जे थियो अहिले पनि त्यही यथावत समस्या छ। यसले के बुझिन्छ भने यी पुस्ताबाट नेपाली काङ्ग्रेस परिवारलाई परिवर्तन गर्न सकिँदैन। कांग्रेसमा सभापति, 2 उपसभापति, 2 महामन्त्री र कोषाध्यक्ष सहित वरिष्ठ नेता तथा सहमहामन्त्रीहरू मुख्य पदाधिकारी हुन्। सभापति बाहेक तलका अरू पदमा युवा कम 60 देखि 70 वर्षका नेताकै दाबी बढी छ। त्यसो त पुस्ता हस्तान्तरणका लागि युवा नेताहरूले पनि प्रष्ट विचार र पार्टीभित्र विद्रोह गर्न सकेका छैनन्। नेपाली कांग्रेसभित्रको नेतृत्व विकासको प्रक्रियाको बारेमा विश्लेषण गर्दा स्थापित नेतृत्वले पनि नयाँ र युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न नचाहेको र नयाँ र युवा पुस्ताले पनि नेतृत्व लिनका लागि जति निर्णायक पहल र सार्थक प्रयास गर्नुपर्ने थियो त्यो प्रयास नगरेको देखिन्छ। 70 वर्ष माथिका ज्येष्ठ नेताहरूले उमेरका कारण पनि 15औं महाधिवेशनलाई पर्खने अवस्था छैन। युवा पंक्ति समेत पाको पुस्ताबाट आशीर्वादमै नेता बन्न खोज्दा कांग्रेसमा नयाँ सोच सहितको नेतृत्व उदाउन सकेको देखिन्न। जीवनको उत्तरार्धसम्म शक्ति र पदमा बस्नै पर्छ भन्ने मनोविज्ञानका कारण पुस्ता हस्तान्तरण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सेम श्रेष्ठका साथ पर्वतराज घिमिरे, ललितपुर।
पाको पुस्ता नेतृत्वको तानातानमा लागिरहँदा काङ्ग्रेसको तल्लो तहमा भने युवापन्थी अघि आउँदैछ। 14औं महाधिवेशन अन्तर्गत सम्पन्न भएका ओडा तथा नगर अधिवेशनमा 35 वर्ष तलका युवाले निर्वाचन मात्रै जितेका छैनन्, पाका प्रतिस्पर्धीलाई हराएर अबको समय नयाँ पुस्ताको हो भन्ने सन्देश पनि दिएका छन्। नेपाली काङ्ग्रेसको भक्तपुर नगर अधिवेशनमा 35 वर्षीय राजेन्द्र तमखु सभापतिमा विजयी भए। 2064 सालबाट राजनीतिमा होमिएका उनले बलियो प्रतिस्पर्धी रहेका निवर्तमान सभापतिलाई नै चुनावमा हराइदिए। अब हामी जस्तो युवाहरू काङ्ग्रेसमा चाहिँ नेतृत्वमा पुगेको खण्डमा चाहिँ हामीले देशमा चाहिँ के गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ बोकेर नै युवाहरू चाहिँ राजनीतिप्रति आकर्षित भएर लागिरहेको छ। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डरेलधुराको परशुराम नगरपालिकामा 28 वर्षका भरत जोशी सभापति बनेका छन्। देउवा गृहमन्त्री हुँदा उनी जन्मेकै थिएनन्। डरेलधुरामा 52 मध्ये 35 वडामा 30 वर्ष मुनिका युवा सभापति बनेका छन्। लमजुमको सुन्दर बजार नगरपालिकाको सभापतिमा 34 वर्षीय प्रकाश सेराई निर्वाचित भएका छन्। उनी जिल्लाकै कान्छो नगर सभापति हुन्। आफूसँग भएको इच्छा चाहना यही समाजलाई कन्ट्रिब्युट गर्न सक्यो भने पक्कै पनि यो देश राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले म राजनीतिमा आएको छु। बागलुङको गलकोट नगरपालिकामा 30 वर्षका वीरजङ भण्डारी सभापतिमा सर्वसम्मत भएका छन्। अर्घखाँचीमा 35 वर्ष मुनिका 3 जना युवा वडा सभापति भएका छन्। यस्तै छ अन्यत्र पनि। काङ्ग्रेसका भातृ सङ्गठनहरू निष्क्रिय भइरहँदा युवाहरू धमाधम पार्टी राजनीतिमा उडाउँदैछन्। जब राजनीतिमा नयाँ पिढी र विशेष त युवा तरुणहरू नेपालको राजनीतिमा सक्रिय भएको छ, सक्रिय भएको बेलामा मात्रै देशमा परिवर्तन पनि भएको छ। चाहे 7 सालमा भनौँ, चाहे त्यस पछाडि यो निर्दलीय पञ्चायती व्यवस्था समाप्त गर्नका लागि भनौँ। काङ्ग्रेसमा युवा पुस्ताको उदय सधैँभरि पदमा मात्रै बसिरहन खोज्ने पाको पुस्तालाई चुनौती पनि हो। कान्तिपुर समाचारका लागि डरेलधुरा, लमजुङ, अर्घखाँची र बागलुङ सहकर्मीका साथ सुन्दर शिल्पकार, भक्तपुर। अध्यक्ष केपी शर्मा ओलीसँग 10 बुँदे सहमति गरेर नेकपा एमालेमै बसेका असन्तुष्ट समूहका नेताहरू निरीह बन्दै गएका छन्। त्यसको फाइदा उठाउँदै ओलीले विवाद समाधानको नाममा कार्यदलहरू बनाउँदै जाने, त्यसलाई बैठकमा सीमित राख्ने र घुमीफिरी आफ्नै अडानमा रहने रणनीति बनाएको देखिन्छ। पार्टी एकता जोगाउने नाममा ओलीले आत्मआलोचना गर्नुपर्ने अडानबाट उनीहरू पछि हटेका मात्र छैनन्, आफ्ना अडानप्रति मौनता साध्न समेत थालेका छन्। अन्तरसङ्घर्षबाट ओलीलाई सच्याउने अडान राख्दै माधव कुमार नेपालसँगको सहकार्य बीचमै भत्काएर एमालेमै रहने निर्णय गरेका नेताहरू अहिले ओलीलाई यथावत स्वीकार्नुपर्ने बाध्यतामा पुगेका छन्। 10 बुँदे सहमति कार्यान्वयन र जेठ 2 अघिको पार्टी संरचनाको माग गरेका 10 नेताहरू मध्ये केहीले आफ्नो जिम्मेवारी पाएका छैनन्। सुदूरपश्चिम प्रदेश र अन्य केही स्थानमा उक्त सहमति अझै पनि कार्यान्वयनमा आउन सकेको छैन। सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफै हुनुपर्ने अडानबाट एमाले उपाध्यक्ष भीम रावल र माओवादी पृष्ठभूमिका नेता लेखराज भट्ट दुवै पछि हटेनन्। ओलीले सुदूरपश्चिम लगायत स्थानमा उत्पन्न विवाद समाधानका लागि गठित कार्यदललाई फेरि सक्रिय बनाएका छन्। तर उनको भित्री रणनीति ती नेताहरूको हैसियत कमजोर बनाएर अघि बढ्ने हो। त्यसलाई टार्न अध्यक्ष ओलीले सोमबारको स्थायी कमिटी बैठकबाट उपाध्यक्ष भीम रावलको संयोजकत्वको कार्यदललाई सक्रिय बनाउनु र त्यसमा आफ्ना तर्फबाट शङ्कर पोखरेललाई थप्नु त्यसैको परिणाम हो। हरेक पार्टीभित्र बहुमत अल्पमत त देखा पर्छ नै। सबै व्यक्तिहरूले सबै समयमा आफ्ना मान्यताहरू पुरा गर्न सक्ने अवस्था नरहन सक्दछ। यसका बावजुद पनि पार्टी आन्दोलन र आम नेपाली जनताको आशा अपेक्षा र हितलाई मध्यनजर गरेर पार्टीभित्रका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने सन्दर्भमा हामीले गम्भीरता साथ जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्छौँ। अलिअलि समस्याहरू छन्, जटिलताहरू छन्, अनि त्यो सबै कुराहरू व्यवस्थापन गर्नको लागि पनि अहिले कार्यदल भइसकेपछि अझै चाहिँ समग्र समय विभिन्न पक्षहरूसँग कुराकानी गरेर जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ चाहिँ समाधानको लागि पहल गर्ने काम हुन्छ। यसले समाधान चाहिँ गर्छ भन्ने लाग्छ मलाई। कार्यविभाजनबारे छलफल गर्न मङ्गलबार पार्टी कार्यालय थापाथलीमा बसेको कार्यदल बैठक पनि छलफलमै सीमित भएको छ। अध्यक्ष ओलीले ती नेताहरूको हैसियत खुम्च्याउने रणनीति लिएका छन्। अब हिजो माधव नेपालमा जाँदाखेरि उनीहरूलाई सहज थियो, तर त्यो सहजतालाई चाहिँ ओलीले चाहिँ आफ्नो रणनीतिबाट टुक्र्याएर बढी आश्वासन र मोलमोलाई गरेर रावलहरूको लागि यता ल्याउन सफल भए, तर उनी अहिले त्यो दिने पोजिसनमा छैन।
शक्तिमा पुग्न अध्यक्षको सहयोग अनिवार्य बनेपछि असन्तुष्ट नेताहरू आफ्नो अडानबाट पछि हट्दै गएका हुन्। यो सँगै अब एमालेमा ओलीलाई औँला उठाउनेहरू स्वत कमजोर भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिपा दाहाल, काठमाडौँ। प्रदेशसभामा रिक्त 12 स्थानमा उपनिर्वाचन गर्नुपर्ने भए पनि तयारी सुरु भएको छैन। प्रदेश 2 कर्णाली, सुदूरपश्चिम लगायत प्रदेशका 12 निर्वाचन क्षेत्र खाली छन्। संविधानमा रिक्त भएका सांसदहरूको समयावधि 6 महिनाभन्दा बढी समय बाँकी रहे निर्वाचन गराउनुपर्ने व्यवस्था छ। तर निर्वाचन आयोगले उपनिर्वाचनको प्रक्रिया अघि बढाएको छैन। सरकार विस्तारमा भएको ढिलाइ पनि त्यसको कारण बनेको छ। प्रदेशसभामा 4 र संघीय संसदका 4 क्षेत्रको हकमा भने मुद्दा अदालतमै छ। अब उपनिर्वाचन गर्ने सम्बन्धी कानुनी व्यवस्थामा चाहिँ निर्वाचन आयोग ऐनले नेपाल सरकारले निर्वाचनको मिति तोक्ने भनेको छ र उपनिर्वाचनको हकमा पनि त्यो लागू हुन्छ र निर्वाचन मिति तोक्दाखेरि आयोगको परामर्शमा तोक्नुपर्ने छ भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यसकारणले अब चाँडै नै अब नेपाल सरकारसँग परामर्श पनि हुन्छ र आयोगले आवश्यक परामर्श पनि दिन्छ। सम्भवतः मलाई लाग्छ मङ्सिरसम्ममा उपनिर्वाचन चाहिँ हुन्छ होला रिक्त पदहरूमा। दलहरूबीच स्वार्थ बाझिँदा संसदमा पुगेर पनि कैयौं विधेयक वर्षौंदेखि कानुन बन्नबाट रोकिएका छन्। यसको प्रत्यक्ष असर संघीयता कार्यान्वयनदेखि दैनिक प्रशासन सञ्चालनमा परेको छ। दलीय विवादकै कारण दोस्रो पटक पुनर्स्थापित संसद पनि औपचारिकतामा नै सीमित भएको छ। नागरिकता सम्बन्धी विधेयक संसदमा दर्ता भएको 3 वर्ष भइसक्यो। 2075 साउन 22 मा दर्ता भएको यो विधेयक संसदीय समितिबाट बहुमतले पारित भएको पनि 14 महिना बितिसकेको छ। तर अझै संसदको पूर्ण बैठकमा पेश गरिएको छैन। तत्कालीन नेकपाको सरकार हुँदा कांग्रेसको असहमतिकै बीच विधेयक पारित भएको थियो। त्यसैले दलहरूबीच सहमति जुटाउनु पर्ने भन्दै सभामुखले विधेयक अगाडि बढाएका छैनन्। 2075 माघ 10 गते संसदमा दर्ता भएको संघीय निजामती विधेयकको पनि हविगत उस्तै छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको असहमतिका बावजुद राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको यो विधेयक संसदबाट पारित नहुँदा प्रदेश र स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्न पाएका छैनन्। नागरिक उड्डयन सम्बन्धमा नियमन गर्ने र सेवा प्रवाह गर्ने फरक कानुन नहुँदा नेपालको हवाई सेवालाई ईयूले आफ्नो कालो सूचीमा राखेको छ। अख्तियार, मानव अधिकार, सूचना प्रविधि लगायतका 50 भन्दा बढी विधेयक दलीय स्वार्थ नमिल्दा सहमतिकै नाममा संसदमा अल्झाइएको छ। यो चाहिँ सबभन्दा तपाईको के छ भने अहिले संघीय संसदले नेपाली जनतालाई चाहिँ साह्रै दुःख दिएको एउटा चाहिँ ठहरिन्छ, आफ्नो कर्तव्यबाट चाहिँ च्युत भएको ठहरिन्छ। यो नागरिकताको कुरामा चाहिँ हामीले संघीय कानुन नबनाएको कारणले मान्छेहरूको साह्रै दुःख पाइरहेका छन्। यस्ता संवेदनशील विषयमा सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिन जरुरी छ। कसरी पास गर्ने त्यो टेक्निकलिटीको कुरा भयो, त्यो प्राविधिक कुरा भयो। अरू कुरामा जे गरे पनि यी राष्ट्रिय मुद्दाका कुराहरूमा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख अग्नि सापकोटाले पनि कानुन निर्माणलाई गति दिन प्रभावकारी भूमिका देखाउन सकेका छैनन्। 2 पटकसम्म संसद विघटन गरेको एमाले त निरन्तर सदन अवरुद्ध गरेर कानुन निर्माणमै अवरोध पुर्याइरहेको छ। संसद अवरुद्ध राजनीतिक दलले होइन, स्वयं सभामुखको व्यवहार, उहाँको कामले चाहिँ यो संसद अवरुद्ध भएको हो। संसदलाई प्रक्रियामा जान नदिने दलहरू नै हुन् जसले सहमतिका नाममा कानुन बन्नै दिएका छैनन्। संसदको 5 वर्षे अवधि अब उत्तरार्धतिर पुगेको छ। तर सहमतिको रटान लगाए पनि दलहरूले कानुन निर्माणमा गम्भीरता नदेखाउँदा पुनर्स्थापित संसद पनि बिजनेसविहीन भएको छ। विचाराधीन विधेयकहरू संसदको यही कार्यकालभित्र पारित भएर प्रमाणीकरण हुन सकेनन् भने फेरि प्रक्रिया शून्यबाट सुरु गर्नुपर्नेछ, जुन आर्थिक, प्राविधिक र जनशक्ति व्यवस्थापनको हिसाबले निकै चुनौतीपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, सीमा दरबार, काठमाडौँ। सार्वजनिक निकायको सूचना माग्ने र पाउने अधिकार संविधानले नै ग्यारेन्टी गरेको छ। तर नागरिकले अझै पनि सहज सूचना पाउन सकेका छैनन्। हरेक वर्ष सूचना दिवस आउँछ जान्छ,
तैपनि सार्वजनिक निकायहरूले समयमै दिनुपर्ने सूचना नियमित दिन्नन्, माग्दा समेत कर्मचारीले टार्ने प्रवृत्ति छ। सूचनाको हक सम्बन्धी ऐन बनेकै 14 वर्ष पुग्यो। संविधानले समेत सूचना पाउनु मौलिक हक भनेको छ। तर अझै पनि आम नागरिकले सहज र सरल तरिकाबाट सार्वजनिक महत्त्वका सूचना पाउँदैनन्। सार्वजनिक निकायले सूचना नियमित प्रवाह गर्नै पर्ने व्यवस्था पनि झारा टार्ने खालेको छ। धेरैले त सूचना माग्दा समेत दिन नखोज्ने प्रवृत्ति छ। पछिल्लो 1 वर्षमा सूचना नपाएको भन्दै 1100 भन्दा बढी उजुरी राष्ट्रिय सूचना आयोगमा पर्नुले पनि त्यसलाई प्रष्ट पार्छ। सुशासनको लागि, पारदर्शिताको लागि जुन ढङ्गले सूचना माग हुनुपर्ने अपेक्षा हो त्यो चाहिँ अब अलिकति भएन कि भन्ने प्रश्न पनि उठेको छ। यद्यपि अब हाम्रो जस्तो भूगोल र विभिन्न प्राविधिक कठिनाइहरू भोग्नुपर्ने मुलुकमा जुन स्तरमा भइरहेको छ यो पनि एक ढङ्गको उपलब्धिमूलकै मान्नुपर्छ। अब अहिलेसम्म हेर्दाखेरि झन्नै राष्ट्रिय सूचना आयोग गठन भएपछि अहिलेसम्म हेर्दा झन्नै 7000 को हाराहारीमा राष्ट्रिय सूचना आयोगमा पुनरावेदन परेका छन्। त्यसो त सूचना आयोगले पनि मागकर्ताले दिएको निवेदनमाथि तत्काल प्रक्रिया अघि बढाउनन्, जसले गर्दा मागेको समयमा सूचना पाउन मुस्किल छ भने कतिपयको निर्णय हुँदा सान्दर्भिकता सकिसकेको हुन्छ। सार्वजनिक निकायले प्रविधिको प्रयोग गरेर सूचना व्यवस्थापन गर्ने र तोकिएका निकायलाई सूचना दिन जिम्मेवार बनाउनेतर्फ राज्यको ध्यान पुगेको छैन। पहिलो कुरा त सूचना सार्वजनिक मामिलाका सूचना उत्पादन गर्ने संस्थाहरू अथवा निजी सरोकारका सूचनाहरूलाई व्यवस्थापन गर्ने निकायहरू भनेको सार्वजनिक निकायहरू नै हुन्। ती सार्वजनिक निकायहरूको सूचना म्यानेजमेन्ट हुन्छ नि, अभिलेख व्यवस्थापन गर्ने तरिका, सूचनालाई व्यवस्थापन गर्ने तरिका राम्रो हुनु पर्यो। प्रविधिको अधिकतम प्रयोग गरेर त्यसलाई सुव्यवस्थित रूपमा राखिनु पर्यो। खोजेका तथ्याङ्क, डेटा, विवरणहरू चाहिएको बेला सर्लकै भेटिन सक्ने बनाउनु पर्यो र आन्तरिक रूपमा सार्वजनिक निकायहरूमा सूचना प्रवाहको व्यवस्था पनि राम्रो हुनु पर्यो। राज्यका काम कारबाही पारदर्शी र विधिसम्मत बनाउन सार्वजनिक महत्त्वको सूचनामा पहुँच हुनु आवश्यक हुन्छ। यसले नागरिकलाई सहज सेवा दिन र लिन समेत सघाउँछ। त्यसैले सार्वजनिक निकाय जिम्मेवार बन्न त पर्छ नै, आम नागरिक पनि चनाखो बन्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। कर्णाली प्रदेश सरकारले कृषि अनुदानका लागि पछिल्ला 3 वर्षमा 6.5 अर्ब रुपैयाँ सिद्धाएको छ। तर अनुदानको रकम भने साना किसानको पहुँचसम्म पुग्नै सकेको छैन। कृषि मन्त्रालयको अनुदान सहयोगमा छाडा पशु चौपाया नियन्त्रण र व्यवस्थापन गर्ने भन्दै 2 वर्ष अघि सुर्खेतका 3 निजी व्यवसाय फर्मलाई जिम्मा दिइयो। प्रतिष्ठित यी 3 व्यवसायीलाई झण्डै 1 करोड रुपैयाँ अनुदान बाँड्यो। तर अहिले उनीहरूले छाडा चौपाया भन्दा पनि उन्नत जातको पशुपालन गरेका छन्। त्यस्तै किसानको आय स्तरमा वृद्धि गर्ने भन्दै गएको वर्ष विभिन्न जिल्लाका किसानलाई भैँसी वितरण गरियो। त्यो मध्ये कालीकोट पनि एक हो। तर अहिले उनीहरूसँग भैँसी नै नभएको अनुगमनमा गएका मन्त्रालयका एक कर्मचारी बताउँछन्। यी दुई त सरकारले अनुदान दिएका उदाहरण मात्रै हुन्। वास्तविक पहिचान भन्दा पनि कागजात मिलाएकै भरमा अनुदान वितरण गर्ने प्रवृत्तिले गर्दा निम्न वर्गका किसानको हातमा कृषिको अनुदान अझै पुग्न नसकेको हो। सरकारले चाहिँ हामीले चाहिँ बिउ पोल्यो पठाएछौँ अनि अनुदान पनि पठाएछौँ भनेर भन्नुहुन्छ, तर हामी कहाँ चाहिँ आउँदैन। कहीँ खोज्न गए निकायमा गएपछि कहिले सिद्धियो भन्छन्, कहिले चाहिँ छैन, अर्कोचोटि आउनुहोस् भन्छन्। कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउने भन्दै प्रदेश सरकारले ठूलो हिस्साको रकम कृषि क्षेत्रमा विनियोजन गर्दै आएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2075-76 मा 2 अर्ब 84 करोड रुपैयाँ विनियोजन गरेको मध्ये 1 अर्ब 83 करोड रुपैयाँ अनुदान बापत रकम वितरण गरिएको छ। त्यस्तै 2076-77 मा 3 अर्ब 43 करोड रुपैयाँ विनियोजन गरेकोमा 2 अर्ब 53 करोड, गएको आर्थिक वर्षमा 2 अर्ब 70 करोड मध्ये 2 अर्ब 10 करोड रुपैयाँ गरी 8 अर्ब 97 करोड रुपैयाँ मध्ये जम्मा 6 अर्ब 46 करोड रुपैयाँ खर्चिएको छ।
यसरी खर्चिएको रकमको सरकारी निकायबाट निरन्तर निगरानी र अनुगमन नहुँदा पनि दुरुपयोग बढ्दो छ। कर्णाली प्रदेशमा हामीसँग यथेष्ट रूपमा जनशक्ति नभएको अवस्थामा हामी प्रत्येक गाउँमा गएर अनुगमन नगर्दाखेरि कता कता हाम्रो अनुदानहरू मिसयुज भयो कि। प्रत्यक्ष किसानले तरकारी खेती, पशुपालन व्यवसाय तथा कृषि औजार खरिद, सिँचाइ, सशक्तिकरण, तालिम लगायतका नाममा रकम खर्चिएको छ। विपन्न वर्गका किसानलाई लक्षित गरेर ल्याएका कार्यक्रममा आफू अनुकूल ऐन र कार्यविधि बनाएर नेता कार्यकर्ता निकट र कागजी प्रक्रिया मिलाउने व्यक्ति हाबी देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। सेवाग्राहीले 6 महिनासम्म कुर्दा पनि सरकारले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको आवेदन फारम खोल्न सकेको छैन। 2 साता अघि कान्तिपुर समाचारसँग कुरा गर्दै यातायात व्यवस्था विभागका महानिर्देशकले 15 दिनभित्रै अनलाइन आवेदन खोलिने बाचा गरेका थिए। तर यो बीचमा समय यत्तिकै खेर गयो। आवेदन खोल्ने आशमा दैनिक सयौं व्यक्तिले चासो राखे पनि विभागका अधिकारीहरू पुरानै आवेदन दिएका 6 लाख निवेदकको चाप घटाउन नसक्दा ढिलाइ भइरहेको तर्क गर्छन्। अहिले दशैं यतालाई खुल्ने गरेर हाम्रो केही तयारी भएको छैन अहिलेसम्मलाई। त्यसकारणले अहिले दशैं यता मोटामोटी खुल्दैन भनेर हामीले अनुमान गर्न सक्छौँ। यदि हामीले आज खोलेर आजबाट हामीले एप्लाई गर्नलाई सुविधा दियौँ भने आज भर्ने मान्छेले आज अप्लाई गर्ने मान्छेको 10 महिनापछि मात्रै पालो आउँछ। यदि हामीसँग यही पूर्वाधार रहने हो भने, पूर्वाधार भनेको हाम्रो ट्रायल सेन्टर, हाम्रो चाहिँ यातायात सवारी चालक अनुमति पत्रको कार्यालय र त्यहाँ भएको कर्मचारीको सङ्ख्या। यातायात व्यवस्था विभागले घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म मुलुकभर लागू हुने गरी रुट पर्मिट खुला गर्ने निर्णय गरेको छ। दशैंमा हुने यात्रुको चापलाई लक्षित गरी 14 दिनका लागि रुट पर्मिट खुला गरेको हो। यो अवधिमा जुनसुकै रुटमा जान सवारी साधनलाई अतिरिक्त शुल्क लाग्ने छैन। यो अवधिमा खाद्य र अत्यावश्यक बाहेकका ठूला मालवाहक गाडी नारायणगढदेखि काठमाडौँ भित्रन पाउने छैनन्। दशैंमा काठमाडौँबाट बाहिरिने र भित्रिने सवारीको चापलाई मध्यनजर गरी रोक लगाउने निर्णय भएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सहज रूपमा श्रम स्वीकृति उपलब्ध गराउन के गर्नु पर्ला? ए. अनलाइन मैत्री सेवा, बी. छरितो सेवा प्रवाह र सी. कर्मचारी इमान्दार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. अनलाइन मैत्री सेवामा 54%, बी. छरितो सेवा प्रवाहमा 11% र सी. कर्मचारी इमान्दारमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, संसदबाट महत्त्वपूर्ण कानुन बन्न नसक्नुलाई के भन्ने? ए. दलगत स्वार्थ, बी. सभामुखकै कमजोरी र सी. विषय नै जटिल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। द राइजिङ क्लब धरानले पोखरामा जारी राष्ट्रिय ए डिभिजन फुटसल लिगमा 4थो जित निकालेको छ। जितसँगै धरान टिम लिगको दोस्रो स्थानमा उक्लिएको छ। खेलमा द राइजिङ क्लबले ढुकु फुटसललाई 5-3 गोल अन्तरले हरायो। राइजिङको जितमा मिलन राईले 2 गोल गरे। ढुकुले खेलमा सुरुवाती गोलको अग्रतालाई जोगाउन सकेन। खेलको 8औं मिनेटमा मित लामाले गोल गर्दै ढुकुलाई अग्रता दिलाएका थिए, तर 25औं मिनेटमा राइजिङका हेमन्त थापा मगरले गोल गर्दै खेल बराबरीमा ल्याए। 28औं मिनेटमा प्रसिद्ध मगरले गोल गर्दै ढुकुलाई दोस्रो पटक अग्रता दिलाए। 34औं मिनेटमा सुदीप गुरुङको गोलमा राइजिङ 2-2 को अवस्थामा पुग्यो। त्यसको अर्को मिनेटमा अभय राणाले गोल गर्दै टिमलाई 3-2 को अवस्थामा ल्याए, तर 2 मिनेटमा राइजिङले 3 गोल गरेपछि खेल 5-3 मा पुग्यो। राइजिङका लागि विवेक राईले 1 र मिलन राईले 2 गोल गरे। त्यसपछि ढुकु खेलमा फर्कन सकेन। यो जितपछि द राइजिङले 6 खेलमा 4 जितका साथ 13 अङ्क बनाउँदै दोस्रो स्थानमा उक्लिएको छ। ढुकुले 6 खेलमा मात्र 1 जित निकालेको छ। फुटसल लिगमा धरानकै फुटसल 5 ले तेस्रो जित निकालेको छ। जितसँगै टिम शीर्ष 4 मा पुगेको छ। पोखरा रङ्गशाला स्थित कबडलमा भएको खेलमा फुटसल 5 ले सबिन मेमोरियललाई 5-4 गोल अन्तरले पराजित गर्यो। सबिन मेमोरियलले 4-0 को अग्रतालाई जोगाउन सकेन। खेलको 12 मिनेटभित्रै 4 गोल गरेको उसका लागि अनुप राणा मगर, मनोज गुरुङले 1-1 गोल गरेका थिए भने अविनाश
तामाङले 2 गोल गरेका थिए। तर त्यसपछि धरानले उत्कृष्ट कमब्याक गर्यो। उसका लागि प्रवेश जोशीले 17औं र 32औं मिनेटमा गोल गरेका थिए भने विजय श्रेष्ठले 32औं र 36औं मिनेटमा गोल गरे। यो जितपछि फुटसल 5 धरानले 6 खेलमा 3 जितका साथ 11 अङ्क बनाएको छ। 5औं स्थानमा रहेको सबै मेमोरियलको 6 खेलमा 3 जितका साथ 10 अङ्क छ। साबिक विजेता हेल्प नेपाल र गण्डकी प्रदेश NBA पुरुष तथा महिला क्लब च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा हेल्प नेपालले प्रदेश 2 लाई 3-0 को सेटमा पराजित गर्यो। त्रिपुरेश्वर स्थित राखेपको कबडलमा भएको खेलमा भारतीय खेलाडीलाई अनुमोदित गरेको हेल्प नेपालले प्रदेश 2 लाई 25-21, 25-17 र 25-16 को सेटमा हरायो। लगातार 2 खेलमा जित निकालेको हेल्प नेपालले 2 खेलबाट 6 अङ्क बनाएको छ। अर्को खेलमा गण्डकी प्रदेशले मणिमुकुन्द भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पहिलो 2 सेट जितेको गण्डकीले त्यसपछिका 2 सेट गुमाएको थियो, तर अन्तिम सेटमा जित निकाल्दै 2 खेलमा 5 अङ्क बनाएको छ। यो जितसँगै गण्डकी प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। महिलातर्फको खेलमा न्यू डायमन्ड एकाडेमीले एभरेस्ट क्लब बुटोललाई 3-0 को सेटमा हरायो। त्रिपुरेश्वर स्थित राखेपको कबडलमा भएको खेलमा न्यू डायमन्डले एभरेस्टमाथि 25-6, 25-5 र 25-13 को सेटमा जित निकालेको। अर्को खेलमा विभागीय टिम एपिएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा हरायो। राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको एपिएफले ढोरपाटनलाई 25-11, 25-7 र 25-6 को सेटमा पराजित गर्यो। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जन ए डिभिजन क्लब च्यासल युथमा अनुबन्ध भएका छन्। राष्ट्रिय टिमका सर्वाधिक सफल कप्तान महर्जन र च्यासल बीच आज एक सिजनका लागि सम्झौता भएको। घरेलु लिगको उपाधि 3 पटक जितिसकेका उनले गत सिजन मसिन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेका थिए। अब महर्जनले च्यासलको कप्तानी पनि गर्नेछन्। उनको जर्सी नम्बर 3 नै रहनेछ। आजै च्यासलले स्कटिस प्रशिक्षक ली मान्सनलाई 1 वर्षका लागि क्लबको प्राविधिक निर्देशकका रूपमा भित्र्याएको छ। क्लबको किट प्रायोजक अन्तर्राष्ट्रिय खेलकुद सामग्री उत्पादन कम्पनी न्यू क्यानले गर्ने सम्झौता भएको छ। ए डिभिजन लिग कार्तिक 29 गतेबाट हुने तालिका छ। अघिल्लो सिजन च्यासलले 9 स्थानमा रहँदै लिग टुङ्ग्याएको थियो। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।